ओलीजीले हाकै चाहिँ पार्टी संसदभित्र अल्लमत परिसकेपछि पार्टीभित्र अल्लमत परिसकेपछि संसद भत्काएपछि माधवजीहरू झलनाथजीहरूले उहाँहरूले चाहिँ पार्टी नै छोडेर अर्को पार्टी बनाउनु पर्यो। 20-25 वर्ष आफूले काम गरेको पार्टी छोड्दाखेरि त्यहाँबाट विद्रोह कम पीडा छ उहाँहरूलाई। अहिले पनि उहाँहरूको यहाँ चाहिँ लालबहादुर जिल्लाको अध्यक्ष लगातार यो प्रतिगमन विरोधी अभियानमा हिँडिरहनु भयो, चुनावमा चाहिँ गठबन्धनलाई जिताउनु पन्थीहरूसँग मिलेर लडेको बेलामा हामीले त चाहिँ काखलाई हरायौँ। काखले कुनै बेला हामीलाई महिला हरायो। 51 सालको चुनावमा मिनबहाजी उम्मेदवार हुनुहुन्थ्यो, मेरो नाताले जुवाइनु पर्नुहुन्थ्यो उहाँ। उहाँले बारम्बार मलाई भन्नुहुन्थ्यो, म त तपाईँलाई चाहिँ प्रतिद्वन्दी तपाईँ हो भनेर मैले यति हो जेठान मैले जित्दिनँ, तपाईँ गयो जित भन्दै हुनुहुन्थ्यो मैले भेट भएर। आखिर 4500 भोट बदर 94 कति भोटले म हारिहालेँ नि 51। काँसले नि त हराएछ नि त मलाई त, मैले मात्रै काँस हराउँ र। त्यस कारणले सानो सानो चर पाएर यो गठबन्धनमा को बारेमा कसरी जनतामा भ्रम पार्ने, कसरी भ्रम पार्ने र तपाईँ चाहिँ जनतामा त्यस खालको भ्रमको खेती गर्ने धेरै मान्छेहरू हुन्छन्। शिक्षाको क्षेत्र भन्नुहुन्छ भने 3 चाहिँ विद्यार्थी, 9-6 शिक्षक छन् स्कुलहरू। बिजोग शिक्षाको बिजोग, स्वास्थ्यको बिजोग, रोजगारीको बिजोग, यहाँ कुरा गरेर त साध्य छैन। अहिले सबैको ध्यान लोकतन्त्रै गएपछि त्यो झन् के होला। त्यसो भएको हुनाले हामीले तपाईँ चाहिँ नि अब गणतन्त्रलाई लोक चाहिँ प्रतिगमनलाई यसपालि हराएर प्रतिगमन चुप लगाएर बस्छ र झन् सङ्गठित रूपमा आउँछ। यो केपी प्रवृत्तिलाई अन्त्य गर्नको लागि, अग्रगमन अन्त्य गर्नलाई चाहिँ हामी अब टेवा पुर्याउनुको लागि, पछगमनलाई चाहिँ हामीले यसलाई किनेर लगाउनुको लागि हामीले यो गठबन्धन गरेका छौँ। जे पनि बोलेर चाहिने जहाँ पनि चाहिने ऊ गर्ने शिलान्यास गर्ने अथवा ती योजनाहरू अगाडि नबढ्ने त्यस्ता अङ्गपत्र योजनाहरू राष्ट्रको लागि आवश्यक योजना छन् भने पनि ती योजनाहरूलाई पनि पुरा गर्दै आज हामी यो गठबन्धनमा आएका छौँ। हामीले सिर्फ हामीले लोकतन्त्र कसरी बचाउन सकिन्छ, अब गणतन्त्र कसरी बचाउन सकिन्छ र यो देशलाई स्थिरता, शान्ति, समृद्धि कसरी बनाउन सकिन्छ, यो हाम्रो चाहिँ गठबन्धनको चाहना हो। न कि यहाँ के भन्दैछन् यिनीहरू भन्दा यो चाहिँ गठबन्धन भनेको चाहिने कार्यकाले मिलेर खाम भार्ने भन्ने जुन हो भनेर नो, यो होइन। यसलाई मैले आग्रह गर्छु, यो संविधान हामीले 70 बनाएर यो चाहिँ बनाएको संविधानलाई ध्वजा ध्वजा बनाएर प्रतिगमन ल्याएर चाहिने सबै अधिकारहरूलाई चाहिने कुण्ठित गरेर अब उही पिजडाको सुगा जसरी मानवलाई चाहिने राख्ने प्रवृत्ति भयो भयो त्यसलाई अन्त्य गर्नको लागि नै आज हामीले जसरी आफ्नै पार्टीबाट डिभाइड भएर अब जुन चाहिँ माधव कुमार नेपाल झमना यसरी चाहिने अब अर्को पार्टी बनाएर जानुभयो र हामी अहिले पनि के छ भन्दाखेरि यो केपी प्रवृत्तिलाई अन्त्य गर्नको लागि अग्रगमन अन्त्यलाई चाहिँ हामी अब टेवा पुर्याउनुको लागि पछगमनलाई चाहिँ हामीले यसलाई किनेर लगाउनुको लागि हामीले यो गठबन्धन गरेका त्यसको लागि अब तपाईँहरूले चाहिँ यो प्रतिबद्धतामा अब केही छ हामीलाई चाहिँ कन्फ्युज, हामीले लेखेका प्रतिबद्धतामा बद्धतामा लेखेका कुराहरू केही कन्फ्युज छ भने तपाईँहरू कुरा गर्न सक्नुहुन्न। के छ जिज्ञासा तपाईँहरूको केही छ भने भन्नुहोस्, नभए हामीले पुरा अब हामीले गर्न सकिने कुराहरू यो प्रतिबद्धतामा जाहेर गरेका छौँ र त्यो प्रतिबद्धता अब मा लेखेका कुराहरू कन्फ्युज भएर भनिदिनु होला। तर हाम्रो जिस्ट भनेकै हामीले लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष बचाउनुको लागि नै गठबन्धन भएको, न कि यो चाहिने गरी खानको लागि, मिलेर चाहिने खानको लागि यो चाहिँ गठबन्धन भएको होइन। यसको मर्मलाई यहाँहरू सुधिन अनुरोध गर्दै मेरा कुराहरू यही राख्छु र केही भएमा जिज्ञासा भएमा म यहाँहरू केही भावनाहरू चाहिँ आएको खण्डमा मैले व्यक्त गर्न चाहिँ परिचय गर्न जाहेर गर्दै बिराउँछ। नेपालमा सभा र प्रदेश सभा चुनाव हुँदैछ। अहिले धेरै मान्छेलाई जित्छ भने अग्रगमनले जित्छ कि प्रतिगमनले जित्छ। नेपाल राष्ट्रको लागि यो चाहिँ जीवन मरणको प्रश्न हो। सामान्य हेर्दाखेरि मान्छेले एकछिन माइक लाइन्छु, सुनिन्न क्या, आम निर्वाचन हो,
कसैले जित्छन् कसैले हार्छन् त्यो स्वाभाविक हो तर अहिलेको चुनाव कुनै व्यक्तिले कुनै पार्टीले जित्ने भन्दा पनि प्रतिगमनले जित्छ कि अग्रगमनले जित्छ भन्ने मुख्य प्रश्न हो हामीले 74 सालमा वामपन्थीहरू सबै ठिक्का भएर 5 वर्षको लागि गणतन्त्र संस्थागत गर्ने देशलाई विकास बाटो लैजाने भनेर हामीले 5 दलित चाहिँ त्यति बेला वामपन्थीहरू गठबन्धन गरेको थियो नेपाली जनताले वामपन्थीहरूको पक्षमा गएर वाम मतदाताले यो थिर सरकार बन्नुपर्छ 5 वर्षको लागि कोही व्यक्ति संसदमा अलमल्ल पर्छ पार्टीभित्र झगडा हुन्छ त्यही कारणले चाहिँ बेमौसममा संसद भत्काउने देशलाई चाहिँ चुनावमा धकेल्ने र मुलुकमा अस्थिरता कायम गर्ने जो प्रवृत्ति थियो त्यसलाई रोक्नको लागि हामीले वामपन्थीहरू एक ढिक्का भएर हामीले चुनावमा 74 सालको चुनावमा नेकपालाई हामीले जितायौँ त्यो एउटा दुर्लभ ऐतिहासिक घटना थियो दुरुपयोग भयो तत्कालीन प्रधानमन्त्री ओलीजी संसदमा अल्लबन्द परेपछि पार्टीभित्र अल्लबन्द परेपछि त्यसको चाहिँ सजाय संसदले भोग्यो मुलुकको लोकतन्त्रले गणतन्त्रले भोग्यो त्यसो भएको हुनाले तपाईँलाई अचम्मै लाग्ला यो 5 दलीय गठबन्धनको सुरुवात राष्ट्रिय जनमोर्चाले गरे हो मैले आफ्नो पार्टीको चाहिँ बढाइ चढाइ गर्नु भने होइन 77 साल पुष 5 गते ओलीजी पार्टीभित्र अल्लबन्द परेपछि संसदभित्र चाहिँ अल्लबन्द परेपछि हामीले उहाँहरूलाई चाहिँ सत्ता शक्तिमा लानेलाई हामीले चाहिँ जोड गऱ्यौँ संसद उहाँले भत्काउनु हो 2072 सालको संविधानमा राष्ट्र सरकार प्रमुखले संसद विघटन गर्ने चाहिँ कुनै गुन्जास चाहिँ ठाउँै छैन 15 सालको संविधानमा त्यो व्यवस्था थियो र राजाले 17 सालमा त्यो गरे राजा महेन्द्रले त्यो प्रतिगमन सच्याउनलाई त्यसलाई हराउनलाई हामीलाई 30 वर्ष लड्नु पऱ्यो 59 सालमा 47 सालको संविधानमा थियो राजा ज्ञानेन्द्रले संसद भत्काउन पाउने व्यवस्था कता कता हामीले त्यहाँ त्रुटि गरेका थियौँ संविधान बनाउन त्यसैलाई आधार गराएको तर अहिलेको 72 सालको संविधानमा प्रधानमन्त्रीले संसदभित्रबाट प्रधानमन्त्री अर्को प्रधानमन्त्री बन्ने सम्भावना भएसम्म संसद विघटन गर्न पाइने कुनै आधारै छैन त्यसो हुनाले अब ओलीजीले जसरी चाहिँ संसद विघटन गर्नुभयो अब अहिले उहाँको घोषणापत्र मैले हेरेँ मैले गर्न रहेका बाँकी काम भन्नुभएको छ उहाँले अझ पुरा गर्नलाई अब उहाँले रहेको बाँकी काम पुरा गर्नलाई गणतन्त्रै सिद्ध्याउनुपर्छ हेर्नुहोस् है गणतन्त्र सिद्ध्याउनुपर्छ नेपाललाई हिन्दू राज्य बनाउनुपर्छ र नेपालमा शासन गर्नलाई राजा ल्याउनुपर्छ उहाँका बाँकी रहेका काम तिनै हुन् त्यसो भएको हुनाले हाम्रा पुस्ताले राणा शासनलाई अन्त्य गर्नुको लागि कति कुर्बानी गर्नुपऱ्यो कति लडाइँ गर्नुपऱ्यो जेल नेल कति चाहिँ कष्ट साध्य बाटो हिँडेर हामीलाई लोकतन्त्र प्राप्त गरिदिए त्यसलाई फेरि पनि तपाईँको चाहिँ नि 7 सालपछि हामीले जनतन्त्र एउटा लोकतान्त्रिक व्यवस्था खडा गऱ्यौँ र 15 सालमा आम निर्वाचन भयो त्यसलाई 1.5 वर्षमै राजा महेन्द्रले तपाईँको चाहिँ प्रतिगमन गरेर त्यसलाई हराउन त्यसलाई चाहिँ आफ्नो लोकतन्त्रलाई ठाउँमा ल्याउनलाई हामीले 30 वर्ष लड्नु पऱ्यो नेपाली जनताले त्यसपछिको 47 सालको संविधानमा राजा संविधानभन्दा माथि छन् भनेर संसदभित्र अथवा नेपालको राजनीतिक पार्टीहरूमा राष्ट्रिय जनमोर्चाले त्यो कुरा राख्यो यो संविधानमा राजा संविधानभन्दा माथि छन् त्यस कारणले यो संविधान कालो हो भनेर टुणी खेलमा राष्ट्रिय जनमोर्चाले त्यो संविधानै जलाएको थियो 47 सालको संविधानमा हामीलाई धेरैले चाहिँ यिनी अप्रजातान्त्रिक शक्ति हुन् यिनी गलत हुन् भनेर हामीलाई भट्टिसराग गरेका थिए तर इतिहासले के देखायो भने 59 सालमा गएर राजा महेन्द्रले के अरे ज्ञानेन्द्रले तपाईँको नि संसद विघटन गरिहाले र पार्टीहरूमाथि आक्रमण गरिहाले यतिसम्म भयो कि त्यति बेला तपाईँ चाहिँ कान्तिपुरले बढी
ज्ञानेन्द्रको प्रतिगमनको विरुद्धमा बढी आवाज उठाएको हुनाले सेना गएर त्यहाँ चाहिँ हमला गरिहाले कान्तिपुरको अफिसमा. कान्तिपुरले मलाई चाहिँ कुरा गरेर म ती सेना त्यहाँ छँदै कान्तिपुरको अफिसमा पुगेको हुँ. म कान्तिपुरका साथीहरू यहाँ हुनुहुन्थ्यो, उन रिपोर्टरहरू. त्यसरी ज्ञानेन्द्रले सबभन्दा पहिले त म पत्रिका चाहिँ मिडियामाथि नै आक्रमण गर्यो. त्यसो हुनाले शासकहरूले अब चाहिँ आफ्नो फासी शासन चाहिँ जोगाउनुको लागि सबभन्दा पहिले त म चाहिँ मिडियामै आक्रमण गर्छ. र यो पाँच दलीय गठबन्धन चाहिँ बन्यो. र धेरै मान्छेले गर्छन् भन्छन् यो सत्ता स्वार्थको लागि हो, यो नीति नमिल्ने, सिद्धान्त नमिल्ने, केही नमिल्ने, यिनी कसरी मिलेछन् मिल्दैन. हाम्रो मिलेको कुरा त म चाहिँ लोकतन्त्रलाई बचाइराख्नुपर्छ. नेपाली कहाँ छ, हाम्रो प्रशस्त मतभेद छन्. माओवादीका छ केन्द्रसँग नि हाम्रो मतभेद छ, एकीकृत समाजवादीसँग नि होला. एउटै कुरा हाम्रो के हो भने त लोकतन्त्र बच्नुपर्छ. अहिले पनि तपाईँ चाहिँ युरोपका देशहरूमा गणतन्त्र बचाउने, लोकतन्त्र बचाउने समस्या अहिले छैन. त्यहाँको अप्रतिगमनको समस्या बेलायत, अमेरिका, तपाईँ जर्मन, कतिपय मुलुकहरूमा तपाईँ अब लोकतन्त्र कसैले खान्छ भन्ने समस्या छैन. अब त्यहाँ तपाईँ चाहिँ समाजवादको समस्या, पुँजीवादसँग लडेर. हाम्रा त अहिले पनि तपाईँ चाहिँ सबभन्दा जटिल समस्या यो लोकतन्त्रै बचाउने सबभन्दा हामीलाई जीवन मरणको सङ्घर्ष हो यो. अहिले अहिले चाहिँ एमालेका साथीहरू आउनु भएको छ, उहाँहरूले के भनेर भोटमा हुने, हामीलाई चाहिँ मत दिनुहोस्, हामीले चाहिँ संसद भत्काउँछौँ, सर्वोच्चले गलत भयो भने पनि संसद चल्न दिन्नौँ. अब उहाँहरूले बाँकी रहेको काम चाहिँ गणतन्त्र सिद्ध हुने र तपाईँ चाहिँ राजतन्त्र फर्काउने यो मुलुकमा. उहाँहरूको त म चाहिँ गठबन्धन को कोसँग छ भन्नुहोस् त, जसले खुल्याम खुल्याम नेपाललाई हिन्दू राज्य बनाउनुपर्छ, हिन्दू राज्य चलाउन तपाईँ हिन्दू सम्राट चाहिन्छ भनेर खुल्याम भनिरहेछन्, उहाँहरूसँग छ गठबन्धन. हेर्नु अर्कोतिर वामपन्थी सङ्कीर्णवादीहरूले के गरिरहेछन् भनेर भन्दाखेरि सर्वोच्चले चाहिँ फैसला गरिसकेछ, चाहिँ प्रतिगमन सचिहाल्यो नि. राजा महेन्द्र 17 सालमा एक्लै थिए नेपालमा प्रतिगमन गरे पनि इन्डियाको समर्थ थिएन. नेहरूले चाहिँ संसदमा बोल्दाखेरि यो गलत भयो, यो बेठिक भयो, अप्रजातान्त्रिक कुरा हो भनेको थिएँ. ज्ञानेन्द्रले त म चाहिँ विघटन गर्दा नि मनमोहन सिंहले यो गलत भयो भनेको थिएँ. अहिले होइन, भारतीय शासकहरूले नेपाललाई हिन्दू राज्य बनाउनुपर्छ, हिन्दू राज्य सञ्चालन गर्नुको लागि हिन्दू सम्राट चाहिन्छ भनेर खुल्ले आम. युपीको त मुख्यमन्त्री भाषण सुन्नुहुन्न तपाईँ, म त इन्डियातिर पनि जाने घुम्ने गर्छु नि. त्यसो भएको हुनाले पत्रकार साथीहरूलाई मैले उत्तेजित गराउनु मैले भने होइन. मैले के देखिरहेको छु भनेर भन्दाखेरि अहिलेको चाहिँ यो प्रतिगमन तपाईँको चाहिँ 17 सालको 59 सालको भन्दा गम्भीर छ. त्यति बेला दरबारले गरेको थियो, अहिले छिमेकको समेत तपाईँ चाहिँ यसमा सहमति छ. त्यसो भएर 100 वर्ष नेपाली जनतालाई रैती बनाएर शोषण लुट मचाइरहेका उनी उत्साहित छन्, ओलीजीसँग प्रसन्न छन्. र तपाईँ चाहिँ नि अब आफूलाई वामपन्थी भन्ने साथीहरूले ओलीजीले हाकै चाहिँ पार्टी संसदभित्र अल्मत परिसकेपछि, पार्टीभित्र अल्मत परिसकेपछि, संसद भत्काएपछि माधवजीहरू झलनाथजीहरूले उहाँहरूले चाहिँ पार्टी नै छोडेर अर्को पार्टी बनाउनु पऱ्यो. 20-25 वर्ष आफूले काम गरेको पार्टी छोड्दाखेरि त्यहाँ विद्रोह कम पीडा छ उहाँहरूलाई. अहिले पनि उहाँहरूको यहाँ चाहिँ लालबहादुर जिल्लाको अध्यक्ष लगातार यो प्रतिगमन विरोधी अभियानमा हिँडिरहनु भयो, चुनावमा चाहिँ गठबन्धनलाई जिताउनु. त्यसो भएको हुनाले अहिलेको तपाईँको चाहिँ हामी सबैको मुख्य काम के हो भन्दाखेरि चाहिँ लोकतन्त्रलाई हामीले बचाउन सकेनौँ र प्रतिगमनतिर तपाईँ प्रतिगामीहरूले जित्ने सम्भावना पनि बढी छ. उनीहरूका लपक्कै एनजिओ आइएनजिओ छन्, आमा समूह छन्, वन समितिहरू छन्, कैयौँ त्यस्ता चाहिँ सङ्गठनहरू छन्, तपाईँको चाहिँ जन सञ्जालहरू छन् जसलाई तपाईँको चाहिँ नि एमाले तिमी के हो भन्दा एमाले. त्यसो हुनाले अब सर्वसाधारण जनतालाई त थाहा हुन्न यो कुरा. त्यसो हुनाले पत्रकार साथीहरू सजग भएर हामीलाई जिताउनु भन्ने कुरा हामीले भन्नुभन्दा पनि गठबन्धनलाई जिताउनु पर्छ. गठबन्धनभित्र कैयौँ मतभेद छन्, समस्या छ, सारा भए तापनि एउटै कुरा के हो भने अहिले गठबन्धनकै मान्छेहरूले हो, नेताहरूले गणतन्त्र ल्याएको, राणा शासन फालेको, यो तपाईँहरू अहिले जम्मा भएर जुन कुराहरू लेख्न बोल्न भइरहनु यो ल्याएको कसले हो? जसले ल्याएको त्यसले बचाउनु पर्छ, नल्याएकालाई त के भयो तपाईँ चाहिँ?
जो जसले तपाईँ चाहिँ लोकतन्त्रको लागि गणतन्त्रको लागि लडेन अब त्यो अरूले ल्याइदिएको त्यो नाना भाँति कुरा गरेर हिँडिरहेका छन् अहिले. त्यसो भएको हुनाले नेपालको लोकतन्त्र गम्भीर खतरामा छ. यो गणतन्त्रलाई चाहिँ जोगाउने, राष्ट्रियतालाई चाहिँ जोगाउने र प्रतिगमनलाई चाहिँ हराउनु अहिलेको यो हाम्रो पाँच दलीय गठबन्धनको मुख्य उद्देश्य हो. यो कुरा चाहिँ नेपाली जनताका बिचमा तपाईँहरूले सञ्चार गर्नुपर्छ. तपाईँहरू कता हुनुहुन्छ आस्थाको हिसाबले मैले त्यो कुरा भनेको छैन. र मेरो लागि त नजिकका मान्छे त मेरो लागि व्यक्तिगत ओली हो नि, झलनाथीहरू हो. काङ्ग्रेससँग त मेरो मतभेद पनि हो, एकता पनि हो. त्यस्तो नजिकको शक्तिलाई नि हामीले त पाउँछ नि. चार नम्बर परदेशीबाट विस्थापन किन गर्यौँ भन्नुहोस् त. कैयौँ सर्वसाधारण जनतालाई, कैयौँ मान्छेलाई हामीलाई बुझाउनै मुस्किल पऱ्यो. जहाँ तपाईँ चाहिँ राष्ट्रिय जनमोर्चालाई तिनटै सांसदलाई तपाईँ मन्त्री बनाउने अनि बनाउनुहोस्. यो बजेट अहिले तपाईँले चाहिँ परिचालन गर्नुहोस् भनेर तत्कालीन मुख्यमन्त्री त्यहाँ उहाँले फोन गर्नुभएको थियो, लामो प्रधानमन्त्रीले गर्नुभएको थियो. यदि राष्ट्रिय जनमोर्चा सत्ता र शक्तिको पछाडि दौडिएको भए हामीले तिनजनालाई त्यहाँ आफूले मन्त्री बनाउँथ्यौँ, त्यहाँको बजेट चाहिँ तपाईँको खेलाउँथ्यौँ र जनतामा पनि राम्रो प्रभाव पर्थ्यो. र कतिपय मान्छेले सुझाव दिए तपाईँहरूको पार्टीको मुख्यमन्त्री बन्ने चाहन्छ है केसीजी, आँट गर्नुहोस्. मलाई सुझाव दिए लोकतन्त्रलाई खरानी पार्नेलाई विस्थापन गरेर त्यहाँ तपाईँ चाहिँ मुख्यमन्त्री बन्नु मिल्छ. त्यसो हुनाले हाम्रो लागि राष्ट्रिय जनमोर्चाको लागि तपाईँ सत्ता शक्ति र त्यसबाट कमाइ हुने त्यो प्रधान कुरा होइन. प्रधान कुरा हो तपाईँ चाहिँ नि देशको लोकतन्त्र बचाउने. यो लोकतन्त्रसँग नि हाम्रा कैयौँ मतान्तर छन् तर अहिले नेपालको लागि लोकतन्त्रको विकल्प छैन. यो लोकतन्त्रमाथि प्रहार एकातिर चाहिँ पुनरुत्थानवादीले गरिरहेछन्, अर्कोतिर यो एमाले चाहिँ ओलीको नेतृत्वमा त्यहीतिर गइरहेछ. दोस्रो कुरा त म वामपन्थी सङ्कीर्णवादीहरूले पनि क्रान्तिकारी कुरा गरेर यो लोकतन्त्रलाई चाहिँ खतम पार्ने उमा सामेल भइरहेका छन्. घुमाउरो रूपमा चाहिँ प्रतिगमनकै तपाईँको चाहिँ क्याम्पमा चाहिँ गइरहेका छन्. उनीहरूले ठुल्ठुला क्रान्तिकारी कुरा गर्छन्, सर्वोच्चले चाहिँ यसलाई पुनर्स्थापना गरिसकेपछि चाहिँ सचिहाल्यो नि, कहाँ प्रतिगमन छ भनिरहेछन्. त्यसको मतलब के हो भने त्यो प्रतिगमनको मतियाहरू हुन् तिनीहरू. यो सङ्कीर्ण त वामपन्थी सङ्कीर्णवादसित पनि हामी प्रष्ट हुनुपर्छ. यति कुरा राख्दै अब हामी चाहिँ चुनावमा व्यस्त छौँ. यहाँहरूसँगको चुनावको बेला हामी त्यति बेला वामपन्थी एक ढिका भएर चाहिँ नेपाली कहाँलाई हराएको कुरा मैले सन्दर्भवश गरेको थिएँ. त्यसैलाई इस्यु बनाएर नेपाली कहाँसँग भोट चाहिन्न मलाई भनेर चित्रबहादुरले भन्यो भने पीठ पत्रकारिता गरिरहेको छ. त्यही प्रतिगामीका मतियारहरूले होइन, बेगल काङ्ग्रेस तपाईँको चाहिँ हामीले प्रति यो चाहिँ लोकतन्त्र जोगाउनै सक्दैनौँ. त्यसो भए चाहिँ तपाईँको चाहिँ भन्नुहुन्न काङ्ग्रेससँग चाहिँ हामीले सहकारी गर्नै पर्दैन थियो नि. त्यसो भए सानो पनि केही कुरा पायो भने यो लोकतन्त्रलाई कसरी खिचिदिउरी गर्ने देखिहाल्नु भएको छ नि. चित्रबहादुर टोपियाँ रुखको चाहिँ फोटो राखेर प्रचार गरिरहेको छ. ल भन्नु न, त्यो काङ्ग्रेससँग तपाईँ चाहिँ सत्ताको लागि मूलमुलाई होइन नि, लोकतन्त्रको लागि. लोकतन्त्रको लागि त सात सालदेखि काङ्ग्रेस पनि लड्दै आएको छ त. काङ्ग्रेसको अनुपस्थितिमा चाहिँ नेपालको लोकतन्त्र बच्न सक्छ भन्नु न. त्यसमा वामपन्थी पनि हामी सामेल छौँ, त्यति बेग्लै कुरा हो. हाम्रा चाहिँ अब हाम्रो पार्टीका नेताहरू मनमोहनजी, पुषुलालजी, तुलसीलालजी उहाँहरू पनि जिन्दगी गयो लोकतन्त्रको लागि, समाजवादको लागि होइन. त्यस्तै नेपाली काङ्ग्रेस पनि कैयौँ नेताहरूको जिन्दगी गयो त लोकतन्त्र ल्याउनुको लागि. त्यस हुनाले मतभेद भएको कुरालाई तपाईँ चाहिँ विरोध गर्ने र हाम्रो साझा जुन तपाईँ चाहिँ नि विषय हो, जस्तो तपाईँ चाहिँ लोकतन्त्र, नेपालको लोकतन्त्र, पञ्चायत फाल्ने बेला लोकतन्त्र ल्याउने बेलामा प्रतिगमनको विरुद्धमा त हामी लडेका छौँ नि. अब धेरैलाई के पर्दैन भने कुनै बेला यिनीहरूले आह्वान छुवाछुत गर्दैन, फेरि कुनै बेला यिनीहरू चोचो मोचो मिलाएर हिँड्छन्. त्यो लोकतन्त्रको कष्टमा हो हामी, सत्ता शक्तिको लागि गठबन्धन होइन हाम्रो. त्यस कारण राष्ट्रिय जनमोर्चाले कुनै बेला अब काङ्ग्रेससँग चाहिँ वामपन्थीहरूसँग मिलेर लडेको बेलामा हामीले तपाईँ चाहिँ कहाँलाई हरायौँ, कहाँले कुनै बेला हामीलाई महिला हरायो. 51 सालको चुनावमा मिनबाजी उम्मेदवार हुनुहुन्थ्यो, मेरो नाताले जोगाइनु पर्नुहुन्थ्यो उहाँ. उहाँले बारम्बार मलाई भन्नुहुन्थ्यो म त तपाईँलाई चाहिँ प्रतिद्वन्दी तपाईँ हो भनेर मैले यति हो जेठान
मैले जित्दिनँ, तपाईँ गयो जित भन्दै हुनुहुन्थ्यो, मैले भेट भएर आखिर 4500 भोट बढेर 94 कति भोटले म हारिहालेँ नि 51 कहाँले नि त हराएको छ नि त मलाई त मैले मात्रै कहाँ हराउँ र त्यस कारणले सानो सानो चर पाएर यो गठबन्धनमा को बारेमा कसरी जनतामा भ्रम पार्ने कसरी भ्रम पार्ने र तपाईँ चाहिँ जनतामा त्यस खालको भ्रमको खेती गर्ने धेरै मान्छेहरू हुन्छन्। त्यसो हुनाले साथीहरूलाई मैले एउटो कुरा गरेर छोड्छु, अब्दुल कलाम इन्डियाको भूतपूर्व राष्ट्रपति उहाँ बितिसक्नु भयो सायद, उहाँले 3 कुरा गर्नुभएको छ, देश बिग्रनमा नेता मात्रै जिम्मेवार हुँदैन, 3 तत्त्व हुन्छ, एउटा स्वयं नेताहरू त्यो देशका नेताहरू देश बिग्रनमा, दोस्रोतिर गएर चाहिँ स्वयं मिडियाहरू, कतिपय मिडियाहरू त म चाहिँ इमान्दारीपूर्वक जस्ताको तस्तै चाहिँ खबर चाहिँ सञ्चार गर्दैन, तिनीहरू स्वार्थी हुन्छन्, लास्टमा गएर त म चाहिँ निर्णायक रूपमा चाहिँ त्यो देश बिग्रनमा स्वयं त्यो देशका जनता पनि हुन्छन् भन्नुभएको छ अब्दुल कलामले। मैले धेरै ठाउँ राखेको छु यो कुरा, तपाईँहरूलाई चित्त बुझ्छै बुझ्दैन ल भन्नुहोस्, एउटा स्वयं नेताहरू, नेताहरूले जब राजनीतिलाई व्यवसाय गराउँछन्, राजनीति कमाउने भाँडो हो भनेर चाहिँ सोच्छन्, देश बिग्रन्छ। हाम्रो देशमा अहिले यो भयो होइन भने मैले भन्न सक्दिनँ। दोस्रो कुरा त कतिपय मिडियाहरूले त म चाहिँ जेको त्यही सञ्चार हिलेको मेरै भन्नु न, एकचोटि मैले तपाईँको चाहिँ काँग्रेसलाई हराएको कुरालाई लिएर काँग्रेस मलाई चाहिन्न, काँग्रेस नचाहियो गठबन्धन हुन्थ्यो, कैयौँ दिन भयो उहाँहरू म एउटै मञ्चमा बोलिराखेको, त्यसो भए त्यो बिगार्नै त्यो त्यो त मिडिया बदमासी हो नि त्यो। र लास्टमा के हो भने कुनै देशको विकास हुन परिवर्तन हुन स्वयं त्यो देशका जनताको चेतना नउठेसम्म बारम्बार चाहिँ चुनिएर गएर चाहिँ जनतालाई राष्ट्रलाई धोका दिनेहरूलाई लाइसेन्स दिएर पठाउँछ नि जनताले हेर्नु। त्यस हुनाले यी 3 फ्याक्टर हो। अब हाम्रो पनि यो लोकतन्त्रको यहाँको कथा छोटै छ, अब अरू 300-400 वर्ष भएका लोकतान्त्रिक मुलुकहरूमा त अझ कतिपय कमी कमजोर छ, हाम्रो त जम्मा 50-60 वर्षको अनुभव हो। त्यस हुनाले यो छोटै अवधिमा पनि यो लोकतन्त्रलाई तपाईँ चाहिँ नि टिक्न नदिनलाई धेरै तिराड परेर्नु भएको छ, यसको लागि चाहिँ स्वयं राजनेताहरू पत्रकार साथीहरू र स्वयं जनताहरूले तपाईँ चाहिँ सजग हुनुपर्छ। लोकतन्त्र बचाउन सके आफ्ना सिद्धान्त आफ्ना विचार आफ्ना लडाइँ चाहिँ आफ्नो ठाउँमा छन्। यति कुरा राखेर यहाँहरूसँग बिदा हुन्छु, हाम्रो कुरा सुन्न विचार सुन्न आउनु हो, धेरै धेरै पत्रकारहरू तपाईँहरूको ठुलो मूल्य छ यो लोकतन्त्र बचाउनलाई, यो चाहिँ प्रतिगमनलाई तपाईँ चाहिँ प्रहार गर्ने कुरामा तपाईँहरू चाहिँ सक्रिय भएर लाग्नुपर्छ, होइन भने अब अहिलेको गणतन्त्रले यो चाहिँ प्रतिगमनले जित्ने कि तपाईँको चाहिँ नि अग्रगमनले जित्ने, अब यो 10-12 दिनका दिन फैसला हुन्छ, बढीमा 2 हप्तामा वारका पार हुन्छ, अब यो लडाइँमा तपाईँहरूको पनि उत्तिकै जिम्मेवार छ भन्दै यहाँहरू सबैलाई म गठबन्धनको तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।